नमस्ते म डीआर प्रजुल म्याग्नेट म आज तपाईँ समक्ष हाम्रो महानतम शास्त्र रामायणको आध्यात्मिक रहस्यको विषयमा चर्चा गर्न गइरहेको छु। हाम्रो अमूल्य निधि विभिन्न शास्त्रहरूको विषयमा बोल्ने ममा कुनै औपचारिक अधिकार नहुन सक्छ र त्यो विषयमा बोल्नका लागि मेरो ज्ञान गौण हुन सक्छ। यद्यपि त्यस्तो भए पनि मैले जानेका कुराहरू र मैले अध्ययन गरेका विषयका विषयमा सबैलाई जानकारी गराउँ भन्ने हिसाबले यो भिडियो तयार गरिरहेको छु र यो भिडियोको विभिन्न भागहरू हुन्छन् र सबै भागहरू हजुरले अवलोकन गरिदिनुभयो र हेरिदिनुभयो भने तपाईँले रामायणको वास्तविक रहस्य के हो त, रामायण कसरी उत्पत्ति भयो र रामायणबाट हामीले दैनिक जीवनमा कस्ता खालका कुराहरू सिक्न सक्छौँ भन्ने विषयमा जानकारी हुनेछ। आज मैले तपाईँलाई रामायणमा रहेका केही मुख्य पात्रहरूको विषयमा चर्चा गर्न गइरहेको छु र त्यहाँबाट तपाईँले तपाईँको जीवनमा के कुरा सिक्नुहुन्छ त्यो विषयमा पनि म चर्चा गर्न गइरहेको छु। रामायणको मुख्य पात्र श्रीरामलाई मर्यादा पुरुषोत्तम आदर्श पुरुषको रूपमा परिभाषित गरिन्छ। रामको जीवनमा अत्यन्तै विषम परिस्थितिहरू आए, ती सम्पूर्ण विषम परिस्थितिलाई सही ढङ्गबाट समाधान गर्न श्रीराम सक्षम हुनुभयो। यसबाट हामीले के कुरा बुझ्नुपर्छ भने हाम्रो जीवनमा पनि धेरै त्यस्ता विषम परिस्थितिहरू आउन सक्छन्, ती विषम परिस्थितिहरूलाई सबल र सक्षम ढङ्गबाट समाधान गर्नुपर्छ। तर विडम्बना भन्नुपर्छ, हामीले त्यस्ता परिस्थितिहरूको स्रोत र कारण अरूलाई ठान्छौँ। हामीले विषम परिस्थितिहरू परिवारका कारणले गर्दाखेरि अथवा साथीभाइका कारणले गर्दा अथवा समय अथवा तपाईँको सामाजिक मर्यादा विभिन्न खालका पक्षहरूलाई दोषी ठहराइन्छ। आजका दिनबाट तपाईँले के कुरा बुझ्नुपर्छ भने अब दोष अरूलाई दिने होइन, त्यो सारा विषम परिस्थितिलाई मनलाई नियन्त्रण गर्दै समाधान गर्नुपर्छ। यस्तै रामायणको अर्को मुख्य पात्र दशरथ। दशरथ त्यस्तो व्यक्तिलाई भनिन्छ जसले दसवटा इन्द्रियमाथि नियन्त्रण प्राप्त गर्न सकेको होस्। तपाईँ पनि दशरथ बन्न सक्नुहुन्छ यदि तपाईँमा पाँचवटा जननेन्द्रिय र पाँचवटा ती इन्द्रिय सेन्स अर्गन्सहरूलाई तपाईँ नियन्त्रण गर्न सक्नुभयो भने। यदि हामी बाटोमा हिँडिरहेका छौँ, त्यहाँ राम्रो केही चिज देख्यो भने, आँखाले देख्यो भने हामी त्यसप्रति आसक्ति हुन्छौँ, अर्थात् हामी त्यो बखत आँखाको गुलाम भयौँ, अर्थात् हामीले हाम्रो आँखालाई नियन्त्रण गर्न सकेनौँ। त्यस्तै हामीले धेरै पटक राम्रा र नराम्रा कुराहरू सुन्छौँ, अझ राम्रो कुरोभन्दा नराम्रो कुरो सुन्न हाम्रा कानहरू लालायित हुन्छन्, अर्थात् हामी इन्द्रियको दासी छौँ। र यदि साँच्चै तपाईँ दशरथ बन्न चाहनुहुन्छ भने तपाईँका दसवटा इन्द्रियहरूप्रति तपाईँले नियन्त्रण गर्नुपर्छ। त्यस्तो व्यक्ति, दसवटा इन्द्रियलाई नियन्त्रण गर्न सक्ने व्यक्तिका तिनवटा पत्नीहरू देखाइएको छ। पहिलो पत्नी कौशल्य, सर्वकुशलता प्रदान, सबै चिज जानेको र कहिकै सर्वप्राप्ति, र सुमित्रा भनेको सबैसँग शुभ भाव राख्ने पात्र। तसर्थ यदि तपाईँ दशरथ हुनुहुन्छ भने तपाईँको जीवनमा पनि त्यस्ता तिनवटा पक्षहरूको आगमन हुन्छ। यदि तपाईँको जीवनमा त्यस्ता तिनवटा पक्षहरू छन्, सर्वकुशलता, सर्वप्राप्ति र सबैप्रति शुभ विचार राख्ने खालको भावना यदि तपाईँमा भयो भने तपाईँको जीवनमा चारवटा त्यस्ता प्राप्तिहरू हुन्छन्। रामायणमा दशरथका चारवटा छोराहरू देखाइएको छ, त्यसमा पनि ठुलो आध्यात्मिक रहस्य लुकेको छ। दसवटा इन्द्रियमाथि नियन्त्रण गरेको मानिसमा तिनवटा विशेषता हुन्छन् र तिनवटा विशेषताले भरिपूर्ण भएको मान्छेमा चार पक्षहरू आउँछन्। पहिलो राम, राम भनेको
विवेकको प्रतीक हो र भरत भनेको समर्पणको प्रतीक भने लक्ष्मण भनेको त्यागको प्रतीक हो र शत्रुघ्न भनेको सहयोगको प्रतीक हो तर विडम्बना भन्नुपर्छ हामी इन्द्रियको दासी छौँ र दास भइकन हामी मालिक बन्न खोजिरहेका छौँ र हामीमा तीन प्रकारका विशेषताहरू आओस् भन्ने चाहन्छौँ र चार प्रकारका पक्षहरूको पनि विकास होस् भन्ने चाहन्छौँ त्यो भनेको हामीमा विवेकको आगमन होस् हामीमा समर्पणको भावना जागृत होस् र त्यागको भावना पनि होस् र हामी सबैसँग राम्रो हुन सकौँ भन्ने खालका भावनाहरू आउँछन् तर त्यो सम्भव छैन जति बेला तपाईँ इन्द्रियको दास हुनुहुन्छ यी चारवटा राजकुमारलाई वशिष्ठ मुनि कहाँ लिएर गए वशिष्ठ मुनि भनेको वेदको ज्ञानबाट विभूषित मानिस यदि तपाईँमा चार प्रकारका त्यस्ता विशेषताहरू छन् भने तपाईँमा विवेक छ तपाईँमा समर्पण त्याग र तपाईँमा सबैसँग सहयोगको भावना राख्ने खालको यदि विशेषता छ भने तपाईँको जीवनमा पनि त्यस्तो ज्ञान रूपी वशिष्ठ मुनिको प्रवेश हुन्छ र तपाईँको जीवन साँच्चै नै रूपान्तरित हुन्छ।